प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्रीसँगै सांसदहरूको प्रश्नोत्तर। 2048 सालदेखिका सबै भ्रष्टाचार छानबिन गर्न प्रधानमन्त्री तयार। क्यान्टोनमेन्टको छानबिनमा दोषी ठहरिए जेल जाने उद्देश्य। नेपाल चेम्बर एक्सपो काठमाडौँमा सुरु। सरकारले व्यवसाय र कारोबार गर्ने नभएर व्यवसाय गर्नेहरूको लागि वातावरण तयार गरिदिनुपर्ने श्रम मन्त्री भण्डारीको भनाई। र शेयर बजार बढ्ने क्रम साताको अन्तिम दिन पनि निरन्तरता। परिसूचक 32 अङ्कले बढ्दा कारोबार रकम पनि 1 महिनापछि 1 अर्बमाथि उक्लियो। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पूर्व लडाकुको शिविरमा भ्रष्टाचार गरेको भन्ने आरोप कपोकल्पित र पूर्वाग्रही भएको जिकिर गर्दै दोषी देखिए आफू जेल जान समेत तयार रहेको बताउनु भएको छ भने 2048 सालदेखिका सबै घटनाहरू र उच्च पदस्थ अधिकारीहरूको सम्पत्ति र भ्रष्टाचारका सम्बन्धमा छानबिन गर्न तयार रहेको उद्घोष पनि गर्नु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले प्रतिनिधि सभामा बिहीबारको बैठकमा 20 जना सांसदहरूले उठाएको प्रश्नको जवाफ दिनुभएको छ। प्रतिनिधि सभा नियमावलीको नियम 56(5) मा एक दिनको बैठकमा बढीमा 15 जना सांसदले मात्र प्रश्न गर्न मिल्ने व्यवस्था गरे पनि प्रश्न गर्न चाहने सांसदहरूको संख्या धेरै भए पनि एक दिनको लागि नियम निलम्बन गरी 20 जना सांसदहरूलाई प्रश्न सोध्न दिइएको थियो। तोकिएको समयभन्दा 2 घण्टा ढिलो सुरु भएको बैठकमा सांसदहरूले प्रधानमन्त्री दाहाल समक्ष पूर्व माओवादी लडाकुको खर्च, व्हाइट बडी विमान, ललिता निवासदेखि भुटानी शरणार्थी प्रकरणसम्मका भ्रष्टाचारसँग सम्बन्धित प्रश्नलाई प्राथमिकता दिएर सोधेका छन्। 8460 जना लडाकुको नाममा विगत करिब 5 वर्षसम्म राज्य कोषबाट अरबौं रुपैयाँ तपाईको राज्य कोषबाट गएर व्यापक भ्रष्टाचार भयो भन्ने छ आरोप। तपाईलाई नै छ त्यो आरोप। तपाईलाई चाहिँ एउटा यसको यो आरोपलाई अन्त्य गर्नका लागि तपाईकै संसदको विशेष समिति गठन गरेर यसको छानबिन गर्न तपाई तयार हुनुहुन्छ। हिजो चर्चामा आएका व्हाइट बडी, एनसेल, क्यान्टोनमेन्टमा भएको भ्रष्टाचार, ललिता निवास लगायतका काण्डहरूको फाइल कहिले खुल्छ? 2063 सालपछि ठूला ठूला भ्रष्टाचारका काण्डहरू पोखरा विमानस्थल, आयल निगमको जग्गा खरिद, काठमाडौँ निजगत फास्ट्याग, व्हाइट बडी जहाज खरिद, ओम्नी काण्ड, नेपाल ट्रस्टको जग्गा लिज प्रक्रिया, एनसेलको कर छुट, बालुवाटारको ललिता निवास जग्गा काण्ड छानबिन कहिलेदेखि सुरु हुन्छ? नेपाललाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने नाममा करोडौंको ठगी धन्दा भएको छ। यस कार्यमा शीर्ष नेतृत्व नै संलग्न रहेको प्रमाण भेटिन थालेको समाचार सञ्चार माध्यमबाट प्रसारण भइरहेको छ। अझ आरोपित भई थुनामा रहेका व्यक्तिहरूले भिभिआइपीका निर्देशनमा भए गरिएका बयानहरू दिइरहेका छन्। खासमा यो के कुरा हो? मानौ अहिलेका भिभिआइपीहरूका संलग्न भएको प्रमाणहरू जुट्यो भने के गर्नुहुन्छ? उहाँहरूलाई कारबाहीको दायरामा ल्याउनुहुन्छ कि हुँदैन? प्रधानमन्त्रीजीले नेपाललाई स्विजरल्यान्ड र सिङ्गापुर जस्तै बनाउने भन्नुहुन्थ्यो। ती दुवै देश कस्ता थिए? अहिले नेपाललाई, नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाउने देश किन बनाउनु भयो? नक्कली भुटानी शरणार्थी बनाउने नाउँमा राज्य विरुद्धको कसुर, मानव बेचबिखन तथा वसार प्रसार, संगठित अपराध, सरकारी कागजात छाप तथा दस्तखत कृत्य, सार्वजनिक सम्पत्ति दुरुपयोग, सरकारी गाडीमा भ्रष्टाचारको करोडौं रुपियाँ वसार प्रसार, ठगी लगायत काण्ड मचाएका आरोपीहरूलाई के कस्तो कारबाही हुने हो? प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री दाहालले पूर्व लडाकुको शिविरमा भ्रष्टाचार गरेको भन्ने आरोप कपोकल्पित र पूर्वग्राही भएको जिकिर गर्दै उक्त विषय गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री, डाक्टर रामशरण महत अर्थमन्त्री रहेको सरकारले रुजु गरी टुङ्गोमा पुगिसकेको स्पष्ट पार्नुभयो। उहाँले उक्त विषयमा कसैले दिएको उजुरीमा दोषी देखिए आफू जेल जान तयार रहेको समेत उल्लेख गर्नुभयो। प्रधानमन्त्री दाहालले आफूले पार्टीको घोषणा पत्रमा पनि उल्लेख गरेको भन्दै 2048 सालदेखिका सबै घटनाहरू र उच्च पदस्थ अधिकारीहरूको सम्पत्ति र भ्रष्टाचारका सम्बन्धमा छानबिन गर्न तयार रहेको समेत बताउनु भएको छ। त्यो रकम जो राज्यबाट दिइयो र त्यसको अडिट भएर टुङ्गो लागिसकेको विषय पटक पटक राजनीतिक आग्रहको रूपमा ल्याइएको छ भन्ने मेरो बुझाइ छ। यो पहिलो पाटो म प्रश्न गर्न चाहन्छु र यदि त्यस्तो केही छ छानबिन गर्नुपर्छ भने मैले पहिला पनि आफ्नो दलको घोषणा पत्रमा 2048 सालदेखिकै सबै घटनाहरूको, सबै उच्च पदस्थ अधिकारीहरूको सम्पत्ति छानबिनको सम्बन्धमा
या विभिन्न समयमा उठेका भ्रष्टाचारसँग सम्बन्धित सबै मुद्दाहरूमा छानबिन गर्न म तयार छु। हामी सबै राजनैतिक तहमा एउटा संकल्पको साथ सहमति गरेर जाँदा सबै चिज छानबिन गर्न सकिन्छ। देशमा सुशासनको भ्रष्टाचारबाट उन्मुक्तिको एउटा नयाँ युग सुरु गर्न सकिन्छ। म फेरि पनि माननीय सदस्यको यो प्रश्नको उत्तर दिँदै के भन्न चाहन्छु भने क्यान्टोनमेन्टको कुरा कपोल कल्पित र पूर्वाग्रही छ भन्ने मेरो दृढ विश्वास छ। फेरि पनि कसैले दिएको उजुरीकै आधारमा छानबिन गरेर दोषी ठहरिए म आफै जेल जान तयार रहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यी सबै ठुल्ठुला काण्डहरू, हत्याकाण्डहरू या भ्रष्टाचारका काण्डहरूको छानबिन प्रक्रिया अगाडि बढाउने बारे सरकार गम्भीर रूपले लागिरहेको जानकारी म फेरि दोहोर्याउन चाहन्छु। प्रधानमन्त्री पुष्पकमल दाहालले नक्कली भुटानी शरणार्थी प्रकरणका बारेमा सांसदहरूले सोधेको प्रश्नको जवाफमा भने दोषी जुनसुकै तहका व्यक्ति भए पनि कानुनी कारबाहीको दायरामा ल्याइने स्पष्ट पार्नुभयो। उहाँले प्रहरीको निष्पक्ष र व्यावसायिक अनुसन्धानमा हालसम्म कुनै पनि हस्तक्षेप नभएको र आगामी दिनमा पनि हस्तक्षेप नगरिने दावी गर्दै दोषी नउम्किन र निर्दोष नपरुन् भन्नेमा सरकारको जोड रहेको उल्लेख गर्नुभयो। भ्रष्टाचारसँग सम्बन्धित अन्य प्रकरणको पनि कानुन अनुसार अनुसन्धान र कारबाही हुने बेहोरा म प्रष्ट गर्न चाहन्छु। दोषी कोही पनि उम्किन नपाओस्, निर्दोष कोही पनि नपरोस् भन्ने हाम्रो जोड रहेको छ। जुनसुकै तह र तबकाका भए पनि यो अपराधमा संलग्न जो कोही पनि कानुनको दायरामा आउने नै छन् र त्यो प्रक्रिया अगाडि बढी पनि सक्नु भएको छ। मान्यले सोधे जस्तो भिआइपीहरू भिभिआइपीहरू पनि परि त राखेका छन्। त्यसकारण यसमा स्वतन्त्र र निष्पक्ष रूपले छानबिन भइरहेको कुरा त्यसले प्रमाणित गर्दछ। यस्ता विषयमा सरकारले कुनै आग्रह या कुनै पूर्वाग्रह नलिई निष्पक्ष, तटस्थ र व्यावसायिक छानबिन गरी अन्तिम निष्कर्ष निकाली अपराधीलाई कानुनको दायरामा ल्याउन जोड गरेको छ। प्रधानमन्त्रीको हैसियतले मैले माननीय उपप्रधानमन्त्री तथा गृहमन्त्रीलाई यसमा दृढतापूर्वक र निष्पक्षताका साथ दोषी नउम्कने, निर्दोष नपर्ने नीति अन्तर्गत अगाडि बढ्न निर्देशित गरेको छु र मैले जानकारी पाएसम्म प्रहरीले पनि स्वतन्त्र र निष्पक्ष छानबिन प्रक्रिया अगाडि बढाइरहेको छ र यो हामी सँगै सबै राजनीतिक दलहरूको निम्ति, सबै राजनीतिक नेतृत्वको निम्ति र देशकै निम्ति पनि निकै गम्भीर र संवेदनशील विषय भएको छ। यो अब हामीले उचित निष्कर्ष सहित दोषीलाई कारबाहीको दायरामा ल्याएर मात्रै सुशासनको एउटा नयाँ प्रक्रियाको थालनी गर्न सकिन्छ भन्ने सरकारको विश्वास पनि छ र सरकार त्यसमा दृढ पनि रहेको जानकारी गराउन चाहन्छु। बैठकमा सांसदहरूले मुलुकको अर्थतन्त्रमा देखिएको समस्या सामना गर्ने योजना के छ? किसानले यसपालि पनि मल र बिउ पाउँछन् कि पाउँदैनन्? द्वन्द्वकालीन मुद्दाहरू कहिलेसम्म समाधान हुन्छ? लाल आयोग लगायत विभिन्न आन्दोलनहरूको प्रतिवेदन कहिले सार्वजनिक हुन्छ? शिक्षा ऐन संशोधन विधेयक र नागरिकता विधेयक कहिले आउँछ? प्रधानमन्त्रीको भारत भ्रमणमा लिपु लेक कालापानीको मुद्दा उठ्छ कि उठ्दैन लगायतका प्रश्न पनि सोधेका छन्। कृषि प्रधान देश सधैँ मलको हाहाकार छ। मल कारखाना खोल्ने सरकारको के नीति छ? तपाईँ विरोध शान्ति सम्झौताको हस्ताक्षरकर्ता एवं तत्कालीन विद्रोही पक्षको सर्वोच्च कमान्डर हुनुहुन्छ। हाल तपाईँको नेतृत्वमा रहेको सरकारले यसको समाधानका लागि भए गरेका प्रयासहरू र जटिलताहरू के हुन् र कहिलेसम्म समाधान हुन्छ? 6 महिनाभित्र नागरिकता समस्या समाधान गर्छु भन्नुभएको थियो। आज 5 महिना बितिसक्यो। सम्माननीय प्रधानमन्त्रीज्यूलाई 1 महिनाको अवधि छ। यसभित्र नागरिकता संविधान समस्याको समाधान होस्। पहिचान सहितको आफ्नो हक अधिकार माग्दा गरिएको आन्दोलनमा सम्मानित सर्वोच्च अदालतबाट गरिएको फैसला न्यायपूर्ण भयो र थारूहरूले 2072 सालमा आफ्नो हक अधिकार पहिचान माग्दा घुसपैठ गरी घटाइएको पूर्व योजना सहितको टिकापुर घटना किन राजनीतिक घटना भएन? म प्रश्न गर्न चाहन्छु। लिम्फियाधुरा, कालापानी, लिपुलेक सहित मिचिएका भूमि फिर्ता गरी नेपाल भारत बीच सीमा समस्या समाधान गर्ने विषय तपाईको भ्रमणको कार्यसूचीमा परेको छ कि छैन? गौर हत्याकाण्डको छानबिन के भइरहेको छ? अपराधीलाई कानुनको दायरामा
ल्याउँछ कि ल्याउँदैन, पीडितहरूले न्याय पाउँछ कि पाउँदैन। सरकारको आर्थिक मन्दीको सामना गर्ने योजना के छ सभा महोदय मार्फत म सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो प्रश्न राख्न चाहन्छु। देश अहिले आर्थिक रूपमा अलि सङ्कटग्रस्त छ भन्ने सूचनाहरू आएका छन्। देशको आर्थिक स्तर उन्नतिका लागि र सुशासनका लागि के योजनाहरू प्रधानमन्त्रीले पेश गर्नुभएको छ? राजनीति स्थिरताका लागि नयाँ कार्यक्रमहरू के छन्? अझ ग्रामीण जनताको जीवन स्तर उकास्न कस्ता कार्यक्रमहरू जनताका बीचमा ल्याइँदैछ? जवाफमा प्रधानमन्त्री दाहालले अर्थतन्त्रको सुधार सरकारको उच्च प्राथमिकतामा रहेको बताउँदै त्यसको उपाय र कदमहरू चालिएको जानकारी गराउनु भएको छ। उहाँले अर्थतन्त्र सुधारका लागि मौद्रिक नीति र वित्तीय नीति बीच सामञ्जस्यता ल्याउन अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्क बीच लगातार छलफल भइरहेको बताउनुभयो। प्रधानमन्त्री दाहालले सार्वजनिक सेवामा जनताले अनुभूति हुने गरी सुधार भएको दावी गर्दै विकास निर्माण तथा सार्वजनिक सेवा प्रवाहको अनुगमन थप सशक्त बनाएको बताउनुभयो। अर्थतन्त्रका यस्ता चुनौतीहरूलाई सम्बोधन गर्न वित्तीय, मौद्रिक र क्षेत्रगत नीति तथा कार्यक्रमहरूमा आवश्यक सुधार गरी समष्टिगत आर्थिक स्थायित्व कायम गर्न सरकार प्रयत्नशील रहेको छ। विदेशी लगानीलाई प्राथमिकता दिँदै सरकार र निजी क्षेत्रको साझेदारीमा उत्पादन र उत्पादकत्व अभिवृद्धि गरी रोजगारी सृजना गर्ने खालका कार्यक्रमहरू सरकारको प्राथमिकतामा रहेका छन्। सरकारी खर्चमा मितव्ययिता कायम गरी फजुल खर्चको नियन्त्रण गरिएको छ। सरकारले राजस्व प्रशासनलाई थप सुदृढ र चुस्त बनाउँदै राजस्वको दायरा विस्तार गर्ने र राजस्व चुहावट, राष्ट्रिय पुँजी पलायन, अवैध कारोबारलाई कडाइका साथ नियन्त्रण गर्ने नीति सरकारले लिएको छ। सरकारका यी नीतिहरूको सकारात्मक प्रभावका संकेतहरू पनि सबैले देख्ने गरी आएकै छन्। विदेशी लगानीलाई प्रोत्साहन र स्वदेशी उद्योगलाई संरक्षण गरी आर्थिक भार कम गर्ने नीति सरकारको रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। यसका साथै वित्तीय संघीयताको प्रभावकारी कार्यान्वयन गरी खर्चको आवश्यकता र राजस्व क्षमताको आधारमा वित्तीय हस्तान्तरणको कार्यक्रमलाई सुदृढ गर्दै लगिनेछ। प्रधानमन्त्री दाहालले दरबार हत्याकाण्ड सहित विगतका भयानक र विभत्स हत्याकाण्डहरूको पुनः छानबिन हुनुपर्ने पनि बताउनु भएको छ। उहाँले विगतका हत्याकाण्डहरूको नयाँ सिराबाट छानबिन गर्नुपर्ने बताउँदै दरबार हत्याकाण्ड, मदन भण्डारी र जीवराज आश्रितको मृत्युको घटनाको पनि अनुसन्धान गर्नुपर्ने बताउनुभयो। यस्ता घटनाको पुनः छानबिनका लागि राजनीतिक स्तरमा सहमति हुनुपर्ने उहाँको भनाइ छ। गौर हत्याकाण्डको कुरा मान्य सदस्यले उठाउनु भयो। म चाहिँ के पक्षमा छु भने विगतका ती सबै विभत्स र भयानक हत्याकाण्डहरूको नयाँ चेहराबाट छानबिन हुनुपर्दछ। चाहे त्यो गौरको केस होस्, चाहे त्यो भयानक दरबार हत्याकाण्ड, नेपालको इतिहासकै सबभन्दा विभत्स हत्याकाण्डको पनि नयाँ चेहराबाट छानबिन हुनुपर्दछ। अहिले जे जसरी फेरि ती कुरालाई बिर्साउने कोसिस भइराखेको छ त्यसलाई हामीले गम्भीर रूपमा लिनुपर्दछ भन्ने म ठान्छु। मदन आश्रितको बारेमा पनि नयाँ चेहराबाट छानबिन हुनुपर्दछ भन्ने म ठान्दछु। तर यसको निम्ति हामी सबैले गम्भीर रूपले विचार विमर्श गरेर उपयुक्त बाटो पहिल्याउनु पर्छ भन्ने मेरो विश्वास छ। सांसदहरूले सोधेको प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री दाहालले अबको 1 महिनाभित्र नागरिकताको विषय टुङ्गोमा पुग्ने, नेपालले अपनाउँदै आएको परराष्ट्र नीतिलाई आफू नेतृत्वको सरकारले पनि निरन्तरता दिने, विदेशी लगानीलाई प्रोत्साहन र स्वदेशी उद्योगलाई संरक्षण गरी आर्थिक भार कम गर्ने, राजस्व छली र पुँजी बजार सम्बन्धी ठुल्ठुला सेटिङ भत्काउन सुरु गरिसकेको प्रतिबद्धता पनि जनाउनु भएको छ। यस्तै सांसदहरूले सोधेको प्रश्नको जवाफ दिँदै उहाँले आर्थिक वर्ष 2079-80 को पहिलो 9 महिनामा नेपाली विद्यार्थी विदेशमा पढ्न जाँदा 67 अर्ब 19 करोड रुपैयाँ बाहिरिएको पनि संसदलाई जानकारी गराउनु भएको छ। सरकारले आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम शुक्रबार प्रस्तुत गर्ने भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले भोलि शुक्रबार अपराह्न 4 बजे प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकमा नीति तथा कार्यक्रम प्रस्तुत गर्नुहुने भएको हो। प्रतिनिधि सभाको आजको बैठकमा सभामुख देवराज घिमिरेले सो बेहोरा पत्र पढेर सुनाउँदै भोलि दिउँसो 3:45 बजे सम्पूर्ण सदस्यहरूलाई निर्धारण गरिएका पोसाकमा उपस्थित भएर आसन ग्रहण गरिसक्न निर्देशन दिनुभयो। मान्य सदस्यहरू,
सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूबाट नेपालको संविधानको धारा 95 बमोजिम सम्म 2080 साल जेठ 5 गते शुक्रबार अपराह्न 4 बजे संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्ने कार्यक्रम रहेको हुँदा प्रतिनिधि सभाका सम्पूर्ण मान्य सदस्यहरू उक्त दिनको 3:45 बजे भित्र आफ्नो आसन ग्रहण गरी सक्नुहुन अनुरोध गर्दछु। साथै उक्त दिन र समयमा मान्य सदस्यहरूको लागि निर्धारण गरिएको पोसाकमा उपस्थित भइदिनु हुन समेत अनुरोध गर्दछु। प्रतिनिधि सभाको आजको बैठकमा नेपाल सरकारको वार्षिक प्रतिवेदन 2078-79 पनि पेश भएको छ। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेपालको संविधानको धारा 53 एवं सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को दफा 41 को बमोजिम नेपाल सरकारको वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2078-79 पेश गर्नु भएको हो। प्रतिनिधि सभाको अर्को बैठक यही जेठ 5 गते साँझ 6 बजे नीति तथा कार्यक्रम प्रस्तुत भएपछि बस्नेछ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले नक्कली भुटानी शरणार्थी प्रकरणमा ठूला दलबीच सहमति भएको आरोप लगाउनु भएको छ। बिहिबार काठमाडौँमा राष्ट्रिय प्रजातन्त्र पार्टीले आयोजना गरेको नक्कली भुटानी शरणार्थी भ्रष्टाचार प्रकरणको विरोध सभामा बोल्दै अध्यक्ष लिङदेनले यस्तो आरोप लगाउनु भएको हो। उहाँले जनता बेच्ने भ्रष्टाचार ठूला दलहरूको सर्वदलीय सहमतिमा पुग्नु लज्जास्पद र दुःखदायी रहेको भन्दै विश्व जगतमा नेपालको बदनाम हुनुका साथै देशको शिर झुकेको पनि बताउनु भयो। उहाँले नक्कली भुटानी शरणार्थी प्रकरण नेपाल प्रहरीको जोडबलमा र विदेशीहरूको चासोमा अगाडि बढेको आरोप लगाउँदै उक्त काण्डको अनुसन्धान पूर्ण नभइकन फाइल अदालतमा जाने दिशामा रहेको पनि दावी गर्नुभयो। उहाँले यो काण्डमा अर्बको भ्रष्टाचार मात्रै नभएर राज्य द्रोह र राज्य विरुद्धको अपराध भएको जिकिर समेत गर्नुभयो। कच्ची पुल बनाएर खाने, बाटो कच्ची बनाएर नक्कली बनाएर कमसल बनाएर खाने, लाइसेन्स दिँदा ठेकापट्टामा खाने मात्र होइन, खाँदा खाँदा आफ्नो नागरिक बेचेर खानेमा पनि यिनीहरूको दलीय सहमति देखिएन। आज खास गरी नेपाल प्रहरीको जोडबलमा र प्रधानमन्त्री स्वयंको भनाइलाई सापटी लिने हो भने विदेशीहरूको चासोमा बल्ल अगाडि बढेको छ। तर यो पनि अनुसन्धान पूर्ण नभइकन फाइल अदालततर्फ जाने दिशामा छ। यो भ्रष्टाचार अङ्कको भ्रष्टाचार मात्र होइन, कति करोड भ्रष्टाचार भयो, कति अरब भ्रष्टाचार भयो भन्ने मात्र होइन, यो राज्य द्रोह हो, राज्यको विरुद्धको अपराध हो। त्यसकारण यो अपराधमा कुनै पनि मानिसहरूले उन्मुक्ति पाउनु हुँदैन, कसैले पनि छुट पाउनु हुँदैन। राप्रपा अध्यक्ष लिङदेनले एउटा मात्रै काण्डको छानबिनले नपुग्ने भन्दै विगतका अन्य ठूला ठूला भ्रष्टाचार काण्डको पनि सरकारले छानबिन गर्नुपर्ने पनि स्पष्ट पार्नु भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले देशको अर्थतन्त्र नाजुक बन्नुको जिम्मेवारी सत्ता गठबन्धनले लिनुपर्ने स्पष्ट पारेको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित कार्यक्रममा नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले देशको आर्थिक अवस्था अहिलेको स्थितिमा पुग्नुको कारण प्रधानमन्त्री पुष्पकमल दाहाल र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा जिम्मेवारी रहेको भन्दै अहिलेको आर्थिक अवस्थाको जिम्मेवारी सत्ता गठबन्धनले लिनुपर्ने बताउनु भएको हो। उहाँले आफ्नो पार्टी सरकारमा रहँदा राजस्व नियमित उठ्ने गरे पनि अहिले राजस्व नै उठ्न नसक्नुको कारण पनि माग गर्नुभयो। उहाँले वैधानिक अर्थतन्त्र कमजोर पार्न अवैधानिक अर्थतन्त्रलाई प्रोत्साहित गर्ने नीति अवलम्बन गरेकै कारणले आज नेपाल आर्थिक सङ्कटमा फसेको दावी समेत गर्नुभयो। एमालेका पालामा सदैव राजस्व वृद्धि हुने, एमालेका पालामा विदेशी मुद्राको सञ्चित सदैव राम्रो हुने, एमालेका पालामा पुँजीगत खर्च राम्रो हुने, एमालेका पालामा विकास कार्यले तीव्रता लिने, एमालेका पालामा सामाजिक सुरक्षाको दायरा बढ्ने, तर दोष चाहिँ असफल भएपछि फेरि एमालेले नै बोकाइदिने। एमालेका महासचिव पोखरेलले नक्कली भुटानी शरणार्थी प्रकरण निष्पक्ष रूपमा छानबिन गर्न माग पनि गर्नु भएको छ। उहाँले नेपालीलाई नक्कली शरणार्थी बनाई विदेश पठाउन खोज्नु राज्य विरुद्धको घात भएको उल्लेख गर्दै यस्ता घटनाप्रति राज्य सशक्त भएर काम गर्न आवश्यक रहेको बताउनु भयो। उहाँले निर्दोष कसैलाई फसाउने र दोषी उम्कन नदिने गरी छानबिन हुन जरुरी रहेको उल्लेख गर्नुभयो।
उहाँले लडाकु शिविर घोटाला, बालुवाटार जग्गा प्रकरण, सीसीटीभी फुटेज प्रकरणका बारेमा पनि छानबिन गर्न माग गर्दै समाजमा नेता र पार्टीहरू नै खराब हुन् भन्ने भाष्य खडा नगर्न चेतावनी समेत दिनुभयो। नक्कली भुटानी शरणार्थीका नाममा सरकारी कागजमा फिर्ते गर्ने, प्रलोभनमा पारेर चाहिँ पैसा उठाउने र जनतालाई बिक्री गर्न खोज्ने कुरा चाहिँ दुई हिसाबले, एकातिर यो ठगीको घटना हो, अर्को चाहिँ राष्ट्रका विरुद्धको घात हो, यो गम्भीर अपराध हो। त्यस अर्थमा यस्ता घटनाहरूप्रति राज्य अत्यन्त सक्त हुनुपर्दछ भन्ने पार्टीको मान्यता छ। त्यही आधारमा हामीले चाहिँ सरकारलाई भनेका पनि छौँ। राजनीतिक आग्रहका आधारमा होइन, पूर्वाग्रहका आधारमा होइन, निष्पक्ष छानबिनका माध्यमबाट दोषी कोही नउम्क्युन्, निर्दोष कसैलाई फसाउने काम नहोस्। शिविर घोटालाका सन्दर्भमा भएको त्यति ठुलो भ्रष्टाचार लुकाउन मिल्दैन, छानबिन गरौँ। बालुवाटार जग्गा काण्ड लगायतका अनेकन प्रकारका जग्गा काण्डका घटनाहरू छन्, बाहिर आएका छन्, छानबिन गरौँ। राष्ट्रलाई यति ज्यादा गम्भीर आघात पुर्याउने खालको चाहिँ राष्ट्रका दरहरू हेरफेर गरिकन चाहिँ निश्चित व्यापारी घरानालाई पोस्ट्ने, राज्यलाई डुबाउने एक प्रकार सीसीटीभी फुटेज प्रकरणका रूपमा चाहिँ कुख्यात रहेको चाहिँ अर्थ मन्त्रालयको चाहिँ सीसीटीभी फुटेज प्रकरण, त्यो पनि छानबिन गरौँ। तर समाजलाई यस्तो नबनाउँ कि पार्टीहरू नै खराब हुन्, नेताहरू नै खराब हुन् भन्ने खालको भाष्य खडा नगरौँ। महासचिव पोखरेलले विद्यार्थी संगठनले देशको शिक्षा प्रणाली परिवर्तनको आन्दोलन थाल्नुपर्ने बताउनु भयो। काठमाडौँको भेकुटी मण्डपमा नेपाल चेम्बर एक्सपोको 6औं संस्करण सुरु भएको छ। निकासी योग्य वस्तुको प्रवर्धन गर्न सबै व्यापारिक समुदायलाई प्रोत्साहित गर्ने उद्देश्यले नेपाल चेम्बर अफ कमर्सको आयोजनामा बिहिबारबाट चेम्बर एक्सपो सुरु भएको हो। एक्सपोको उद्घाटन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले गर्नुभयो। एक्सपोमा अटोमोबाइल, इलेक्ट्रिकल तथा इलेक्ट्रोनिक सामान, फर्निसिङका सामान, घरायसी उपकरण, कपडा, मोबाइल, जलविद्युत, हस्तकला, छाला तथा जुत्ता, कस्मेटिक सामान, जडीबुटी, आयुर्वेद तथा विभिन्न रैथाने खाद्यान्न बिक्रीका लागि राखिएको छ। यही जेठ 8 गतेसम्म चल्ने एक्सपोमा 150 स्टल राखिएको छ भने नेपाल सहित भारत तथा बङ्गलादेशका उद्यमी व्यवसायीको सहभागिता पनि रहेको छ। एक्सपोको उद्घाटन गर्दै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री भण्डारीले नेपालमा गर्न सक्ने सम्भावनाको विषय धेरै भए पनि प्रयोग गर्न नसकिएको जिकिर गर्दै सरकार निजी क्षेत्रसँग रोजगारीको विषयमा सहकार्य गर्न तयार रहेको बताउनुभयो। उहाँले सरकारले व्यवसाय र कारोबार गर्ने नभएर व्यवसाय गर्नेहरूको लागि वातावरण तयार गरिदिनु पर्ने बताउनुभयो। मन्त्री भण्डारीले श्रम रोजगार मन्त्रालयलाई वैदेशिक रोजगार मन्त्रालय बनाउनु पर्ने आवश्यकता देखिएको पनि बताउनुभयो। उहाँले पछिल्लो समय मान्छे बेचेर कारोबार भइरहेको भए पनि श्रम बजारमा सुधार नआएको गुनासो आएको भन्दै श्रम बजार व्यवस्थित, मर्यादित र सुरक्षित नभएसम्म उद्योगहरू अघि बढ्न नसक्ने समेत बताउनुभयो। अहिले भर्खर कुरा उठ्यो, वास्तवमा अहिले बाहिर कुरा त्यो उठिरहेको छ। यहाँ मानिस बेचेर अथवा मानिस एक्सपोर्ट गरेर पनि कारोबार भइरहेको छ। मैले के भन्न खोजेको भन्छु भने अहिले यो कुराले एउटा चिज चाहिँ मेरो पनि दिमागमा आइरहेको छ। म जुन जिम्मेवार मन्त्रालय सम्हालिरहेको छु, मलाई कहिलेकहिले के लाग्छ भने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय छ। त मैले यो मन्त्रालय गरेर हेर्दाखेरि मैले त श्रमको कहीँ केही देख्दै देखिनँ। श्रम विभाग भने यति चाहिँ खिएर बसिया रहेछ, त्यो उठ्न सक्ने अवस्था पनि त्यो विभाग चाहिँ देखिएन त्यहाँ। अनि रोजगारको कुरा गर्दा फेरि वैदेशिक रोजगार बाहेकका के भने डोमेस्टिक रोजगारको त प्रश्न चर्चा कहीँ केही छैन त्यहाँ। त्यसो हुनाले यसलाई त कता कता वैदेशिक रोजगार मन्त्रालय बनाउने हो कि भन्ने पनि देखियो त्यहाँ। त्यसो भएर श्रम रोजगार तथा सामाजिक सुरक्षा कुरा त्यो हुनाले चाहिँ मेरो यो अत्यन्तै तपाईँहरूसँग जोडिया विषय हो। यो चाहिँ त्यहाँ विशेष गरी उद्योग वाणिज्यसँग ज्यादै जोडिएको विषय, किनभने जबसम्म श्रम बजार एउटा व्यवस्थित, एउटा मर्यादित, एउटा चाहिँ सुरक्षित रहँदैन तबसम्म इन्डस्ट्री अगाडि बढ्न सक्ने अवस्था चाहिँ छैन।
कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मधु कुमार मरासिनीले गत वर्षको बजेटमा नै नेपाली बजारमा कम्तीमा 20% नेपाली उत्पादन राख्नुपर्छ भन्ने नीति बनाए पनि कार्यान्वयन हुन नसकेको स्पष्ट पार्नुभयो। भिरकुटी मण्डपमा यो सबै चाइनिज खासा बजार छ वरिपरि, त्यहाँ क्याटेगोरिकल्ली के लेखेको छ भने यी बजारहरूमा कम्तीमा 20% चाहिँ नेपाली प्रोडक्ट्सहरू राख्नुपर्छ भनेर लेखेको छ। मैले उहाँहरूलाई नि भने, जहाँ पनि भन्छु, तर अब कसको काम हो मैले बुझेको छैन, कसैले एफोर्ड गरेको छैन। लेख्न त हामीले लेख्यौँ, गुडै फेदले लेख्या हो, त्यो फलोअप हुँदैन कि। नेपालमा अर्को समस्या के छ भने सरकारले गरेन भन्ने कुरा चाहिँ चाँडै बिकिहाल्छ, त्यहाँ भएको चिज के छ भनेर कसै हेर्दैन। कार्यक्रममा चेम्बरका अध्यक्ष राजेन्द्र मल्लले भने कृषि, जलविद्युत, पर्यटन सेवा क्षेत्र लगायतमा विदेशी लगानी भित्र्याई निर्यात प्रवर्धन गर्नुपर्नेमा जोड दिनु भएको छ। उहाँले मुलुकलाई आत्मनिर्भर बनाउन स्वदेशी उत्पादनको अभिवृद्धि गर्दै अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी कक्षको व्यवस्था गर्नुपर्ने बताउनुभयो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले विद्युतीय सवारी साधनको विस्तार गर्ने कुरा सरकारको प्राथमिकतामा रहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले ऊर्जामा सबैको सहभागिताको सुनिश्चितता र ऊर्जा सुरक्षाको सवाललाई सरकारले पहिलो प्राथमिकतामा राखेको उल्लेख गर्नुभयो। उहाँले विद्युतीय सामग्रीहरूको प्रयोगले वातावरण स्वच्छ हुने भन्दै विद्युतीय सवारी साधनको विस्तारका लागि चार्जिङ स्टेसन वृद्धि गर्न आवश्यक रहेको पनि बताउनुभयो। सरकार चार्जिङ स्टेसन वृद्धि गर्ने कुरामा प्रतिबद्ध रहेको उहाँको भनाइ छ। अब ट्रान्सपोर्टेसनमा, यातायातको क्षेत्रमा विद्युतीय यातायातका साधनहरूलाई प्रमोसन गर्ने, त्यसलाई विस्तार गर्ने कुरा सरकारको पनि प्राथमिकतामा रहँदै आएको कुरा अघि यहाँ सचिवजीले राखिसक्नु भएको छ। यसको लागि हामीले देशव्यापी रूपमा चार्जिङ स्टेसनहरूको विस्तार गर्ने कुरा गरिराखेका छौँ। अहिले विद्युत प्राधिकरणकै तर्फबाट मात्र 51वटा चार्जिङ स्टेसनहरू निर्माणको काम अगाडि बढिरहेको छ, 41वटा सञ्चालनमा आएका छन्। आगामी वर्ष हामी यसलाई अझ विस्तार गर्ने सोचमा छौँ। हामीले यसलाई अझ विस्तार गर्ने सोचाइ बनाइराखेका छौँ र विद्युतीय यातायातका साधनहरूलाई प्रवर्धन गर्ने, त्यसको विकास विस्तारको लागि थप वातावरण तयार गर्ने सरकारले को कार्यक्रमको प्राथमिकतामा रहँदै आएको छ। मन्त्री बस्नेतले काठमाडौँ उपत्यका लगायतका मुख्य शहरी क्षेत्रमा ट्रली बसको सम्भावनाको बारेमा सरकारले अध्ययन गरिरहेको र सञ्चालनमा ल्याउने कुरा सरकारको प्राथमिकतामा रहेको पनि बताउनु भएको छ। नेपाल विद्युत प्राधिकरणले विभिन्न शीर्षकहरूमा हुने खर्च कटौती गर्ने निर्णय गरेको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले गत 28 वैशाखमा परिपत्र जारी गर्दै विभिन्न शीर्षकहरूमा हुने खर्च कटौती गर्न निर्णय गरेको जानकारी दिनुभएको छ। मुलुकको अर्थतन्त्रमा आएको शिथिलतासँगै प्राधिकरणमा समेत विविध शीर्षकहरूमा हुने खर्च कटौती गर्दै नियन्त्रण गर्नुपर्ने देखिएको घिसिङद्वारा जारी परिपत्रमा उल्लेख छ। परिपत्र अनुसार प्राधिकरणले तह 10 वा सोभन्दा माथिका पदाधिकारी, कार्यालय प्रमुख र आयोजना प्रमुखलाई अतिरिक्त समय भत्ता र खाजा भत्ता नदिने भएको छ। यस्तै कार्यकारी निर्देशकको स्वीकृति बेगर सार्वजनिक बिदाको दिन गाडी प्रयोग गर्न प्रतिबन्ध लगाएको छ भने कार्यकारी निर्देशकको स्वीकृति बेगर सार्वजनिक बिदाको दिन काममा लगाएमा पनि समय भत्ता र खाजा खर्च नदिने र साथै गाडी प्रयोग गर्न प्रतिबन्ध समेत लगाएको छ। यस्तै तोकिएको कार्यालय समयभित्र सबै कर्मचारीहरूबाट कार्य सम्पादन गर्न पनि प्राधिकरणले निर्देशन दिएको छ। शेयर बजार बढ्ने क्रमले साताको अन्तिम कारोबारको दिन पनि निरन्तरता पाएको छ। मङ्गलबारदेखि उकालो लाग्न थालेको शेयर बजार मापन गर्ने नेप्से परिसूचक बिहिबार 32.03 अङ्कले बढेको हो। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 1.75% बढेर 1877.32 अङ्कमा उक्लिएको छ। मङ्गलबार शेयर बजार 3.31 अङ्कले बढेकोमा बुधबार 23.39 अङ्कले बढेको थियो। आज कारोबारमा आएका सबै समूहले समग्र परिसूचक बढाएको हो। होटल र पर्यटन समूहको परिसूचक सबैभन्दा धेरै 3.75%ले बढ्दा व्यापार समूहको परिसूचक पनि 3.71%ले बढेको छ। विकास बैंक, जलविद्युत, जीवन बिमा र लघुवित्त समूहको परिसूचक 2% माथिले बढेको छ। यस्तै वाणिज्य बैंक, लगानी, म्युचुअल फन्ड र निर्जीवन बिमा समूहको परिसूचक 1% माथिले बढ्दा उत्पादनमूलक समूहको परिसूचक पनि 0.96%ले बढेको छ। नेप्से परिसूचकमा हरियाली छाउँदा कारोबार रकम पनि 1 महिनापछि 1 अर्ब नागेको छ।
30 चैतमा 1 अर्ब माथिको कारोबार भएको बजारमा त्यसपछि कारोबार रकम करोडमा मात्रै सीमित भएकोमा आज भने 1 अर्ब 47 करोड 47 लाख रुपैयाँ बराबरमा कारोबार भएको छ। दिनभर 32,579 वटा कारोबारमा 44,22,000 किता सूचीकृत धितोपत्र कारोबार हुँदा उक्त रकम बराबरको सेयर किनबेच भएको छ। कारोबार रकमका आधारमा नेपाल टेलिकम, शिवम सिमेन्ट, एनआइसी एसिया बैंक, एभरेस्ट बैंक र नागरिक लगानी कोष क्रमशः अगाडि रहेका छन्। आज हिमालय ऊर्जा विकास र आत्मनिर्भर लघुवित्तको मूल्य सबैभन्दा धेरै 10% बढेर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ भने शिवश्री हाइड्रोको 8 र गणपति लघुवित्तको 7.8% मूल्य बढेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्रीसँगै सांसदहरूको प्रश्नोत्तर। 2048 सालदेखिका सबै भ्रष्टाचार छानबिन गर्न प्रधानमन्त्री तयार। क्यान्टोनमेन्टको छानबिनमा दोषी ठहरिए जेल जाने उद्योग। नेपाल चेम्बर एक्सपो काठमाडौँमा सुरु। सरकारले व्यवसाय र कारोबार गर्ने नभएर व्यवसाय गर्नेहरूको लागि वातावरण तयार गरिदिनुपर्ने श्रम मन्त्री भण्डारीको भनाई। र शेयर बजार बढ्ने क्रम साताको अन्तिम दिन पनि निरन्तरता। परिसूचक 32 अङ्कले बढ्दा कारोबार रकम पनि 1 महिनापछि 1 अर्बमाथि उक्लियो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।